अब छोरीको बिहा गर्ने बेला भयो, माग्न आयो भने त दिने होला नि, हैन? साँचो कुरो भन्यौ तिमीले। सोल्टिनी, म बिके मामाको भान्जा। म पनि तिम्रो सोल्टी फुबुको भदा विकास। रक्सी पाल्न पनि आउँदो रहेछ त। मलाई नआउने काम केही पनि छैन। ए सोल्टिनी, ल हेर है, गजबले बलि तवर ल्याइदिएको छु। अब तिमीले ढुक्क भएर रक्सी पार्दा हुन्छ। कता आइस? तँलाई भेट्न आएको नि, बुढो मान्छेले किन दुःख दिम भनेर नि। सोल्टी मात्र भन के, बुढो त पछि भनौली। सियादो ला मोर के को सुपारी हो र यो? तेरो हारगुङको सुपारी हो मुर्दा। रातभरि केटीहरूसँग बोल्छ, घरि नानो भन्छ, घरि सानो भन्छ। के हो के? धेरै दिनपछि साह्रै नराम्रो सपना देख्यो सोल्टिनी। रातभर नसुत्ने मान्छेले नि सपना देख्दो रहेछ त। सोल्टिनी, म तिमीलाई बहुत माया गर्छु। आई लभ। मैले लिएको सोल्टिनीलाई गुलाबको फुल, तैँले त डोरीको फुल दिएर रहेछस् के नापिस। कुरा के भने नि, जसले मेरो आमा बाबाको चित्त बुझाउँछ उसले मलाई माग्न आउँछ। छोरी मैले जन्माएको कि तिमीले? छोरी त दुइटै मिलेर जन्माएको। के को धाक दिन्छस्? रोधी घरको सम्झनाले साह्रै पार्यो मलाई। रोधी घरको सम्झनाले साह्रै पार्यो मलाई। कति बस्नु गुल्स्यो नानी मनै जलाई जलाई। गाउँमा आएको 1 महिना भइसक्यो, सोल्टिनीले टेप पुचा ला हैन। कसरी टेर्छ त? तँ जस्तो राउ के त मेरो वरिपरि घुमिरासी। तै होस् नि 7.5 को दशा। हेर्दा त दाजुभाइ जस्तो देखिन्छ त। कहाँ हुनु दाइ, यो जार हो मेरो। मेरो ज्यान गए जाला, मेरो छोरी मेरो बदलै नै हुन्छ। मेरो भान्जलै हो। अब मेरो कुरो चाहिँ त्यही हो फुलमाया बाबुजू। अब घरको कुरो घरमा मिलाउनुहोस्। यो कुराको छिनो बानो छोरीले गर्छ। यो त ढ्याङ्ग्रो होइन र? ढ्याङ्ग्रै हो नि भाइ, गुरुङले बजाउने। यो दुईटामा कुन ठिक हो दाइ? एउटै हो भाइ, काम गर्ने उही हो। हुन त दुवै थरीले स्वर्ग तार्छ रे।